नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति विषयवस्तुमा छलफल गर्दैछौँ। यतिखेर सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको बीचमा वार्ता जारी छ। शीर्ष नेताहरू, प्रभावशाली नेताहरू वार्तामा सहभागी हुनुहुन्छ। दुवै समूहका नेताहरू साँच्चीकै वार्तामा के भइरहेको छ, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। सिंहदरबारमा भइरहेको वार्तामा सहमतिको सम्भावना कम छ भनेर नेताहरूले बताउन थालेका छन्। आज दिनभरि नै माधव कुमार नेपाल समूहले बैठकहरू राख्यो, स्थायी समितिको बैठक राख्यो, केन्द्रीय समितिको बैठक राख्यो र अब कसरी जाने भनेर वार्तामा आफ्नो अडान र एजेन्डा लिएर उहाँहरू सिंहदरबार पुग्नु भएको छ। र माधव कुमार नेपालले स्पष्ट रूपमा बैठकमा भन्नुभएको छ 2075 साल जेठ 2 गते फर्कनै पर्छ। यदि नफर्कने हो भने हामी फेरि पनि राजीनामा दिन तयार छौँ र विश्वासको मत लिनु अघि हामी प्रधानमन्त्रीलाई असहयोग गर्छौँ र राजीनामा दिन तयार छौँ भनेर उहाँहरूले यतिखेर बैठकमा चेतावनी दिइरहनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई। र प्रधानमन्त्रीले भन्नुभएको छ म 2075 साल जेठ 2 मा फर्कन सक्दिनँ। उहाँले सङ्केत गरिसक्नु भएको छ। उहाँले भन्नुभएको छ फागुन 28 को निर्णयमा परिमार्जन हुनसक्छ, त्यसमा तलमाथि हुनसक्छ, तर सबै निर्णय खारेज हुँदैन। अब के होला त वार्तामा सबैको ध्यान सिंहदरबारतिर केन्द्रित भइरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले साँच्चीकै पूर्ण रूपमा एकताबद्ध भएर अगाडि बढ्छ कि फेरि पनि द्वन्द्व र विवाद र झगडामा जान्छ अथवा विभाजनमा जान्छ अथवा सबै सांसद माधव कुमार नेपाल समूहका सांसदहरूले राजीनामा दिन्छन् त। प्रधानमन्त्री केपी शर्मा ओलीले बाजी मार्नु भएको छ। उहाँ तेस्रो पटक देशको प्रधानमन्त्री बन्नुभएको छ। आज उहाँले शपथ पनि लिइसक्नु भएको छ र प्रधानमन्त्रीले शपथ लिइसकेपछि भन्नुभएको छ मेरो मिसन भनेको कोरोना रोकथाम र नियन्त्रणको लागि म अब प्रभावकारी संयन्त्र बनाएर अगाडि बढ्छु। एक सूत्रीय माग प्रधानमन्त्री अगाडि सार्नु भएको छ। हामी पनि त्यही चाहन्छौँ प्रधानमन्त्रीज्यू। जनता यतिखेर मरिरहेका छन्, जनताले उपचार पाएका छैनन्, जनता भनिरहेका छन् उपचार गरिदेऊ। सरकारले उपचार गरेन। जनता यतिखेर अक्सिजन नपाएर, अस्पतालमा बेड नपाएर, भेन्टिलेटर नपाएर, आइसियु नपाएर मरिरहेका छन्। जनता बचाउने काम सरकारको हो। मेरो आग्रह छ अब तपाईहरू राजनीति घटनाक्रमलाई केही समय छोड्नुहोस्, जनता बचाउने अभियानमा लाग्नुहोस्। जनतालाई अक्सिजन चाहिएको छ, अक्सिजन, र अक्सिजनको अभावले धेरैको ज्यान गएको छ। त्यतातिर प्रधानमन्त्रीज्यू तपाईको ध्यान जानुपर्छ। तपाईँ यो देशको तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ र अल्पमतको प्रधानमन्त्री बन्नुभएको छ। सुरुमा तपाईँ दुईटै मतको प्रधानमन्त्री बन्नुभयो, त्यसपछि बहुमतको प्रधानमन्त्री बन्नुभयो, अहिले आएर अल्पमतको प्रधानमन्त्री। सबैभन्दा ठुलो दलको हैसियतले तपाईँ संविधानको धारा 76 को 3 अनुसार तपाईँ प्रधानमन्त्री बन्नुभएको छ। अब तपाईँले विश्वासको मत लिनै पर्छ। 1 महिनाभित्र विश्वासको मत लिनु भएन भने फेरि पनि मुलुक निर्वाचनमा जान्छ। केपी शर्मा ओलीले निर्वाचनको लागि सङ्केत गरिसक्नु भएको छ र संसद विघटनको सम्भावना हत्तै बढेको छ। अब विपक्षी गठबन्धनले बहुमत पुर्याउन सक्ने सम्भावना देखिँदैन। यो अवस्थामा मुलुक निर्वाचनमा गयो भनेर धेरै विश्लेषकहरूको प्रतिक्रिया आइसकेको छ। विपक्षी गठबन्धनको बैठक आज पनि भएको छ। नेपाली कांग्रेस माओवादी केन्द्र र जसपामा उपेन्द्र बाबुराम भट्टराई समूहले स्पष्ट रूपमा भनेका छन् आगामी दिनमा दीर्घकालीन रूपमा हामी सहकार्य गर्नुपर्छ, गठबन्धन बनाएर जानुपर्छ, निर्वाचनसम्म हामी एक भएर जानुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। र प्रचण्डले त माधव कुमार नेपाल समूह फेरि पनि यतै आउने र केपी शर्मा ओलीसँग कुरा नमिल्ने पनि सङ्केत गर्नुभएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। र जसपाभित्र दुई धार छ र महन्त ठाकुर समूहले राजेन्द्र महतोलाई संसदीय दलको नेता बनाएको छ। अब साँच्चीकै जसपा फुटिसकेको धेरैको प्रतिक्रिया छ। जसपालाई फुटबाट कसरी बचाउन सक्छ त? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले हामीसँग धेरै विषयवस्तु छन्। आज हामी दलको कुरा, नेताको कुरा गर्दैनौँ। आज हामी जनताको कुरा गर्छौँ। जनता समस्यामा छन्, जनताहरू पीडामा छन्,
जनताहरूले यतिखेर भोकै बस्नुपर्ने बाध्यता छ। भोक र रोगले जनता यतिखेर ठुलो समस्यामा छन् हाम्रो देशमा। कोरोनाको सङ्क्रमण हत्तै बढिरहेको छ। निको हुनेको सङ्ख्या केही मात्रामा पछिल्लो समय बढेको छ, नबढेको होइन, तर सङ्क्रमणको सङ्ख्या घटेको छैन जसरी घट्नु पर्थ्यो। मृतकको सङ्ख्या घटेको छैन, झन् बढिरहेको छ। आर्यघाटमा जानुहोस् त, सबको कुरा गर्दाखेरि, त्यहाँको अवस्थाको कुरा गर्दाखेरि मन कुडिएर आउँछ। भावियोर हुन्छन् जनताहरू। खोइ त्यतातिर सरकारको ध्यान गएको। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ र देशभरिको कुरा गर्न चाहन्छौँ हामी। म प्रदेश सरकारलाई भन्न चाहन्छु, स्थानीय सरकारलाई भन्न चाहन्छु, जनताको प्रतिनिधिलाई भन्न चाहन्छु, तपाईँहरू जनताको समस्या समाधान गर्नुहोस्, जनतालाई बचाउनुहोस्। तपाईँहरूको दायित्व हो, जनताको प्रतिनिधिको दायित्व हो। यदि जनतै भएन भने के काम तपाईँहरूको? त्यसैले पहिला हामीलाई जनता चाहियो, जनता बचाउनु पर्यो, जनताको समस्या समाधान गर्नु पर्यो, जनतालाई साथ दिनु पर्यो र जनताको पीडामा जुन नेताले साथ दिन्छ त्यो नेता नै सफल हुन्छ। जनता रोइरहेका छन्, जनता उपचार नपाएर छटपटाइरहेका छन्, अनि तपाईँलाई कुर्सी प्यारो। अब छोड्नुहोस्, सबै कुर्सीको खेल बन्द गर्नुहोस्, मेरो आग्रह छ। अब सहमति, सहकार र एकताको साथ जनताको समस्या समाधान गर्नुहोस्, जनतालाई बचाउन लाग्नुहोस्, अक्सिजन खोज्नुहोस्। सबै पोलिटिकल पार्टीलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू 1 महिनादेखि अब जसरी राजनीतिक रूपमा तपाईँहरू झगडा गर्नुभयो धेरै पटक, संसद पुनर्स्थापना भइसकेपछि धेरै किसिमको द्वन्द्वहरू भए, विवादहरू भए, नयाँ सरकार तपाईँहरूले दिन सक्नु भएन। अब तपाईँहरू जनताको पीडामा, जनताको समस्यामा र सङ्क्रमणका बिरामीहरूलाई बचाउनेतिर लाग्नुहोस्। धेरै अस्पतालले हात उठाइसकेका छन्, त्यहाँ जानुहोस्, व्यवस्थापन गर्नुहोस् र अक्सिजनको व्यवस्थापन गर्नुहोस्। मेरो आग्रह छ सबैलाई। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। र आज हामी प्रधानमन्त्री केपी शर्मा ओली र माधवका नेपालको बिचमा हिजो भएको 4 घण्टा पछिको सहमतिका सङ्केतहरू साँच्चीकै सम्भावना छ कि छैन, साँच्चीकै सम्झौता हुन्छ कि हुँदैन, सिंहदरबारले एउटा सहमतिको सङ्केत गर्छ कि गर्दैन, प्रधानमन्त्री र माधवका नेपालसँग बैठकमा बसिरहँदाखेरि सम्भावनाहरू के छ, मिलनबिन्दु के हुन सक्छ। आजको बैठकमा हामी यसबारेमा विशेषमा खुलासा गर्दैछौँ। निषेधाज्ञा छ देशमा, यतिखेर निषेधाज्ञा कडाइ भएको छ। जनताहरू घरमै बस्नु, सावधानी अपनाउनुहोस् र तपाईँहरू मास्क लगाउनुहोस्। मेरो आग्रह छ, सधैँभरि तपाईँलाई म साथ दिन तयार छु। म जनताको पक्षमा 24 घण्टा हर पल बोलिरहेको छु र प्रत्येक दिन मैले पीडित जनताको पक्षमा सक्दो सहयोग गरेको छु र प्रत्येक दिन मलाई हजारौँ जनताहरूको समस्याको पोको मेरो अगाडि आइपुग्छ। सयौँ जनताले मलाई फोन गर्छन्, लौ न ऋषि दमलाजी, हामीलाई एम्बुलेन्स चाहियो भन्नेहरू पनि छन्, हामीलाई मास्क चाहियो भन्नेहरू पनि छन्, हामीलाई अक्सिजन चाहियो भन्नेहरू पनि छन्, हामीलाई अस्पतालको बेड चाहियो, भेन्टिलेटर चाहियो, आइसियु चाहियो भन्नेहरू पनि छन्। समस्यामा छन् जनताहरू, खान नपाएर भोकै पनि बसिरहेछन् जनताहरू। अब सबैको ध्यान त्यतातिर केन्द्रित हुनुपर्छ। हामीले एउटा सङ्कल्प गरौँ, राष्ट्रिय सहमति गरौँ, सबै दल मिलौँ र जनता बचाउने अभियानमा लागौँ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको अबको मिसन र भिजन के हो त? आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईसँग विशेष कुराकानी गर्दैछौँ केही समयको विश्रामपछि। हाम्रो बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीको अबको मिसन के हो? प्रधानमन्त्रीको अहिलेको सबैभन्दा ठुलो र महत्त्वपूर्ण मिसन भनेको यो कोभिडको महामारीबाट नेपाली जनतालाई मुक्त गराउनु। तर प्रधानमन्त्री सफल हुनु भएन त्यसमा त? उहाँले चालेका कदमहरू सबै असफल भए नि, किन भन्नु त? के कारणले? सबै असफल त नबनौँ ऋषिजी। अब यसलाई कसरी हेर्नु पर्दा भने यो अत्यन्त ठुलो महामारी हो र विश्वव्यापी रूपमा फैलिरहेको महामारी हो र दुःखका साथ हाम्रो देशमा पनि यसले अत्यन्त नराम्रोसित असर गरेको छ। एउटा विकराल रूप यसले लिइरहेको छ। दैनिकी रूपमा सयौँ जनाको ज्यान गइरहेको छ। त्यस हुनाले यो अत्यन्त गम्भीर परिस्थिति हो। अब यसलाई नियन्त्रण गर्न, महामारीलाई नियन्त्रण गर्ने जति पनि तयारीहरू हाम्रा हुन्, त्यो महामारीका लागि तयारी अवस्थाका हामीसित भइरहेका कुराहरूले पुग्दैन। त्यसकारणले हामीले त्यसमा थप मतलब चाहिँ कुराहरू त्यति बेला नै खोज्नुपर्ने स्थिति हुन्छ। अहिले यति बेला तपाईहरु चुक्नुभयो हैन। पूर्व तयारीका मामलामा पनि म यहाँलाई के भन्छु भने जुन संख्यामा मतलब चाहिँ हामीले
बेडहरू निर्माण गरेका छौँ, आइसियु बेडहरू निर्माण गरेका छौँ, भेन्टिलेटरहरू निर्माण गरेका छौँ, अरू मतलब चाहिँ अक्सिजनको व्यवस्थापन गरेका छौँ। त्यो अवस्थाले नधानेको यथार्थ हो, नधानेको अप्ठ्यारो स्थितिमा पुगेको एउटा यथार्थ हो। तर हाम्रा प्रयासहरू त्यसतर्फ बढेका, तपाईँले डाटामै जानुभयो भने पनि अगाडिको स्थिति र आजको बिचमा गुणात्मक रूपमा तपाईँले फरक पाउनुहुन्छ तुलना गर्दाखेरि। त्यो भनेको के हो भन्दा हिजो हामीसित रहेका बेडभन्दा बढेका छन्, हिजो हामीले प्रयोग गरिरहेका अक्सिजनहरू सिलिन्डरदेखि लिएर अक्सिजनको उपलब्धता बढेको छ। तर अब त्यसले पनि नधान्ने एउटा स्थिति बनिरहेको छ र त्यो नधान्ने स्थितिले गर्दाखेरि उत्पन्न परिस्थितिको फेरि पनि त्यसलाई पनि सामना गरेर जानुपर्छ। यसमा हामी भागेर होइन, यसको सामना गरेर हामीले यसलाई जसरी पनि यो मानव सभ्यतामाथिको, मानव जीवनमाथिको कलङ्कका रूपमा यसले वास्तवमा मानव सभ्यताकै अस्तित्वमाथि प्रश्न उठाइदिएको छ। यसका विरुद्धको यो लडाइँमा विज्ञानले र मानव चेतनाले विजय प्राप्त गर्नुपर्छ। त्यो विजय प्राप्त गर्ने क्रममा थुप्रै देशमा थुप्रै जीवधनको नोक्सान भएको छ। त्यो क्रममा हामी आइपुगेका छौँ अहिले र अब हामीले हाम्रो सुझबुझका साथ, हाम्रो योजनाबद्ध पहलका साथ हाम्रा सबै प्रयासहरू, राज्यका सम्पूर्ण प्रयास यसमा केन्द्रित गर्ने भनेर भर्खरै मात्रै नवनियुक्त प्रधानमन्त्रीज्यूले शपथ खाएर आएर राज्यका सबै मन्त्रीहरू र सबै सचिवहरूलाई निर्देशन दिने क्रममा नि बताउनु भएको छ कि कुनै पनि ठाउँबाट यसलाई कुनै कसर बाँकी नराखिकन सबैले केन्द्रीकृत रूपमा अब यसलाई नियन्त्रणमा लागौँ, यसको उन्मूलनमा लागौँ भनेर भन्नुभएको छ। अहिले हामीसित 4वटा कुरा यसमा रहेका छन्। म तपाईँलाई क्याटेगोरिकल्ली भन्न चाहन्छु। पहिलो, हामीलाई अक्सिजनको अभाव रहिरहेको छ, किनभने अक्सिजनको मात्रा यति धेरै बढ्यो, अक्सिजन नपाएर मान्छेको मृत्यु भइरहेछ अस्पतालमा। अक्सिजनको यति माग बढ्यो जसको लागि हामीले हिजो गरिएका व्यवस्थाले धानेन। हिजो गरिएका व्यवस्थामा थप व्यवस्था गर्दा पनि हामीले धान्न सकिरहेका छैन। जस्तो उदाहरणको लागि हामीसित के भनियो भने अक्सिजन प्लान्ट हामीसित पर्याप्त छ उत्पादन गर्ने, सुरुमा हाम्रो राज्यका निकायहरूले दिएको डाटामा। तर सिलिन्डर कम भयो भन्नुभयो। त्यसपछि प्रधानमन्त्रीले तत्काल 50,000 सिलिन्डर खरिद गर्ने भन्नुभयो। त्यसपछि 20,000 सिलिन्डर चाइनाले सहुलियतमा उपलब्ध गराउने भन्ने भयो, त्यो आउन सुरु भएको छ। त्यसपछि राज्यका विभिन्न ठाउँहरूमा, उद्योगहरूमा भनौँ न, अहिले चाहिँ जुन अस्पतालभन्दा बाहिर प्रयोग भइरहेका सिलिन्डरहरू राज्यले मतलब चाहिँ फिर्ता माग्यो। राज्यले फिर्ता मागिसकेपछि करिब 12-14 हजार त्यस्ता सिलिन्डरहरू अहिले जम्मा भए। अब सिलिन्डर चाहिँ बिस्तारै हामी त्यो माग आपूर्तितिर पुग्यौँ। अब यता फेरि अक्सिजन उत्पादनमा चाहिँ हाम्रो उत्पादनमा तपाईँहरूको सुझबुझ भएन नि त? होइन, सुझबुझ गर्नु पर्थ्यो। यस्तो महामारी आउँछ भने तपाईँलाई थाहा थिएन दोस्रो लहर आउँछ भनेर? सुझबुझको कुरामा के हो भने हामीसित उत्पादनका जुन जति पनि प्लान्टहरू थिए ती प्लान्टहरूलाई फुल फेजमा चलाउँदाखेरि हाम्रो अवस्थाले धान्छ भन्ने किसिमको हाम्रो सुरुमा आयो डाटा। अब अहिले के स्थिति देखियो भने त्यतिले धानेन। ती प्लान्टहरू, खास गरी उपत्यकामा रहेका प्लान्टहरू, त्यसपछि 5 नम्बर प्रदेशमा लुम्बिनी प्रदेशमा रहेका प्लान्टहरू, त्यसपछि गण्डकी प्रदेशमा रहेका प्लान्टहरू, यिनीहरू अहिले फुल फ्लेजमा चलाउँदा पनि यिनीहरूले काम गर्न धानिरहेको छैन। अब यसपछि हामी 1 नम्बर प्रदेशको प्लान्ट जो चाहिँ 8-10 घन्टा मात्रै चलेको छ त्यसलाई फुल फ्लेजमा चलाउने भनेर तपाईँको चाहिँ सुनसरी र मोरङमा रहेका प्लान्टहरूको चाहिँ कामहरू अगाडि बढेको छ झापामा। त्यसपछि तपाईँको 2 नम्बर प्रदेशका प्लान्टहरूलाई चलाएर अनि अब तिनीहरूमा सिलिन्डर भरेर एयरलिफ्टबाट जहाँ बढी डिमान्ड छ, डिमान्ड अहिले कि उपत्यकामा छ कि लुम्बिनी प्रदेशमा छ, यी 2वटा ठाउँमा र अनि कैलालीमा छ। यी 3वटै ठाउँमा एयरलिफ्टबाट भने पनि ज्यान जोगाउने कामका लागि अगाडि जानुपर्छ र यसमा सबै किसिमका प्रयासहरू, एउटा यो प्रयास आन्तरिक रूपमा हामीले गरिरहेको लिक्विड अक्सिजन जसले मगाइरहने थियो त्यो मगाउने मतलब चाहिँ अहिले अब इन्डियामै तपाईँलाई थाहा छ स्थिति भयावह छ। इन्डियाले इसेन्सियल ल लगाएर के भन्यो भने कुनै पनि चिजहरू बाहिर निर्यात गर्न नदिनु भनेर त्यसभित्र लगाइदियो। तर अब हाम्रो त अन्तत विकल्पै थिएन, इन्डियाले ल्यायो, नभए हामीसित केही पनि छैन। हामी त्यस्तो अवस्थामा फेरि माथिल्लो लेभल, हाई लेभलबाट कुराकानी भएर अनि नेपालको केही दिन त्यो बन्द भयो। त्यसपछि पहल गरेर त्यो खुलाउने काम भएको छ र अब लिक्विड अक्सिजन आउन सुरु भएको छ। डाक्टर साहब, तपाईँलाई थाहा छ अरू देशबाट विदेशबाट भने पनि ल्याइन्छ नि त? त्यही विदेशबाटै ल्याउँदैछ। किन युरोपबाट ल्याउन सकेनौँ, किन अमेरिकाबाट ल्याउन सकेनौँ, किन जापानबाट ल्याउन सकेनौँ? यस्तो हो। अब यसमा चाहिँ यसो गरौँ न, जस्तो अक्सिजनलाई हवाई मार्गबाट ल्याउन मिल्दैन, हवाई जहाजमा अक्सिजन हालेर ल्याउन मिल्दो रहेछ। चीनबाट हामीले ल्याउन सक्दैनौँ। अब चीनबाट भइरहेको छ त। चीनबाट चाहिँ अहिले हामीले लिक्विड अक्सिजन चीनबाट जुन 20,000 सिलिन्डर चीनले दिने भनेको छ त्यसमध्येको 3,500 सिलिन्डर मध्ये 2,000 सिलिन्डर हामी हवाई मार्गबाट ल्याउँछौँ, जुन चाहिँ अब अक्सिजन भरेर ल्याउन पाइएन।
बाँकी 1500 सिलिन्डर चाहिँ जमिनबाट ल्याउने र तिनीहरू चाहिँ भरेर ल्याउने भन्ने कुराहरू भइरहेको छ, नम्बर 1। अर्को करिब 150 देखि 200 सम्मको सिलिन्डर चाहिँ फेरि लिक्विड अक्सिजनका सिलिन्डरहरू उनीहरूले भरेर पठाइदिन्छौँ र त्यो चाहिँ केही दिनमै 2-3 दिनमै डेलिभरी हुन्छ भन्ने कुरा भएको छ। तेस्रो अक्सिजन प्लान्टको कुरो। अक्सिजन प्लान्ट अहिले फेरि अर्को समस्या के हो भने भारतमा जब भयावह भयो, हामीभन्दा अगाडि नै भयावह भयो, सारा इन्टरनेसनल मार्केट चाहिँ भारतका लागि केन्द्रित भयो। त्यो केन्द्रित भइसकेपछि चिनमा पाइने जति पनि उत्पादनको सेन्टर त सबभन्दा बढी चाइना नै हो, अन्त कम रहेछ यो विषय। त्यसो हुँदा चाइनाको उत्पादनका ठुला मतलब कन्सन्ट्रेटर र तपाईँको चाहिँ अक्सिजन प्लान्टहरू भारतले लैसकेको अवस्थामा अहिले हामी त्यो खोजी छ र आज दिउँसो मात्रै मैले बुझेसम्म 4वटा अक्सिजन प्लान्ट तपाईँको चाहिँ भेटिएको छ चाइनामा र त्यसलाई क्याबिनेटले निर्णय गरेर त्यो निर्णय अनुसार कार्गो गरेर हवाईजहाज उसबाट इन्स्टलकै अवस्थामा, त्यो चाहिँ कुनै डिसमेन्टल गरेर होइन, इन्स्टलकै अवस्थामा लिएर आउने चाहिँ निर्णय हुँदैछ र त्यो निर्णय अनुसार सायद अब 2 देखि 3 दिनभित्रमा 4वटा त्यो हाई पावरका अक्सिजन प्लान्टहरू आउनेछन् र तिनीहरूले हाम्रो यसरी चौतर्फी रूपमै प्रयासहरू भइरहेको छ। तर एक्ज्याक्टली अवस्था काली लाग्दो छ, अवस्था अप्ठ्यारो छ। यो अप्ठ्यारो अवस्थामै हामीले आफ्नो धैर्यता पनि देखाउनु पर्नेछ, हाम्रो सुझबुझपूर्ण पनि हुनुपर्नेछ र मान्छेको जीवन हो, मान्छे जीवनसित मतलब चाहिँ सङ्घर्ष, मृत्युसित सङ्घर्ष गरिरहेको अवस्थामा मान्छेले यस्ता सुझबुझ हेर्न भ्याउँदैन। परिवारलाई कति पीडा होला, नजिकका मान्छेलाई कति पीडा होला, साथीभाइलाई कति पीडा होला। तपाईँ हामीले चिनेका थुप्रै साथीहरूले अनाहकमा जीवन गुमाउनु भएको छ। यो हामीले पनि महसुस गरेका छौँ र मलाई लाग्छ सबैले अहिले महसुस गरिरहेका छौँ। यो अवस्था जे हामीले भोगिरहेका छौँ, हामीभन्दा अगाडि पनि केही मुलुकहरूले भोगे। तपाईँलाई थाहा छ इटालीको कुरो, तपाईँलाई थाहा छ न्युयोर्क सहर एक किसिमले अब घर घरमा लास भएर लगेर मतलब उठाएर लानुपर्ने स्थिति बन्यो। यस्तो एउटा अत्यन्त अमानवीय किसिमको र सभ्यता विरोधी योसित हामीलाई जुझ्नु पर्या हुनाले हाम्रो पर्याप्तता, हाम्रो क्षमताले नधानिरहेको एउटा अवस्था छ। तर यस्तो बेलामा हामीले धैर्यता चाहिँ गुमाउनु हुँदैन, निराशा बान्नु हुँदैन, अत्याउनु हुँदैन, अत्याएर आतंकित बनाएर परिस्थिति मतलब चाहिँ काबुमा आउँदैन। त्यसो भएको हुनाले हामीले अन्तिमसम्म हाम्रा प्रयासहरूलाई निरन्तर अगाडि बढाउनुपर्छ। त्यही निर्देशन राज्यका तर्फबाट पनि गएको छ, प्रधानमन्त्री स्वयंले त्यो निर्देशन दिनुभएको छ र त्यो प्रयासमा राज्यका सबै अङ्गलाई उति नै किसिमले परिचालित गर्नुपर्छ। यसमा साधन स्रोत यता भन्ने कुराहरू छैन। होइन, प्रधानमन्त्री भन्नुभयो आज पनि सबै संयन्त्रहरू कोरोना नियन्त्रणको लागि अब क्रियाशील भएर लाग्ने, तर कतै पनि सफल भएन नि त। न अस्पतालमा बेड छ, न आइसियु छ, न भेन्टिलेटर छ, न अक्सिजन छ, न बिरामीले उपचार गर्न पाउँछन्। यस्तो ऋषिजी हरेक क्षेत्रमा कमी छ, छँदै छैन नभनौँ, कमी भएको छ। तर अहिले एउटा स्थिति के भयो भने बेड छ, अक्सिजन छैन, बेड छ, भेन्टिलेटर चाहिएको छ, पर्याप्त भेन्टिलेटर छैन। त्यो यथार्थ हो। हामी त्यसको पर्याप्तताका लागि जे प्रयास भइरहेको छ, अब अमेरिकाले 2 दिनदेखि 3 दिनभित्र डेलिभरी गरिदिन्छु भनेको छ। तपाईँको के अरे चाइनाका विभिन्न प्रान्तहरू केन्द्रीय सरकारको त आउन सुरु भइसकेको छ। त्यसभन्दा बाहेक उसले सिचुवा प्रान्तले, त्यसपछि तपाईँको चाहिँ तिब्बतले सहयोग गर्छु भनेर भनिरहेको छ। त्यसभन्दा बाहेक हामीलाई तपाईँको चाहिँ स्विजरल्यान्डले केही सहयोग गर्ने कुराहरू गरिरहेको छ। उसले चाहिँ कार्गो गरेर पठाइ नै सकेको छ, सुरु गरि नै सकेको छ। कतारले केही सहयोग गर्दैछ। यसरी हामी चौतर्फी रूपमा नै विभिन्न मुलुकहरूसित हाम्रा लागि अहिले हामीले अन्तर्राष्ट्रिय रूपमा आह्वान पनि भएको छ प्रधानमन्त्री स्वयंका तर्फबाट र हामीले पनि विभिन्न पहल गरेर ती सहयोगहरू हामी लिने क्रममा छौँ। तर अब दुःखका साथ के स्थिति हो भने हाम्रो मात्रै स्थिति नभए हुनाले बजारमा पैसाको कुरो छैन, अहिले सामान कहाँ पाइन्छ भन्ने कुरा चाहिँ प्रधान बनेको छ। ज्यान तपाईँलाई जनताको ज्यान चाहिँ तपाईँले बचाउनुपर्छ है डाक्टर साहब। मेरो आग्रह छ, जनताहरू यतिखेर पिल्सिरहेका छन्, छटपटिरहेका छन् र मृत्युको मुखमा पुगिरहेका छन्। उनीहरूको प्रश्न छ, लौ न हामीलाई बचाइदेऊ, अक्सिजन देऊ भनेर जनताले भनिरहेको छ अस्पतालबाट, बेडबाट। जनताको जीवन नै भएन भने त्यसपछि केका लागि राजनीति, केका लागि तपाईँ हामी मतलब चाहिँ काम गर्ने? जनता भएन भने देश केका लागि, देश भएन भने राजनीति केका लागि? त्यसो भएको हुनाले जनताको जीवनसितको कुरा सबभन्दा प्राथमिक कुरा हो।
त्यसमा कहीँ कतै मतलब चाहिँ छुट कसैलाई पनि छैन। जनताको जीवन रक्षा गर्न सरकार सफल हुन्छ, एकदमै सफल हुनुपर्छ, हुन्छौँ हामी। यसमा जनतालाई आश्वस्त पार्नुस् न। आज म अहिले एकदमै तपाईँलाई के भन्न चाहन्छु भने हामीलाई 4वटा कुराको एकदमै अभाव छ। ती 4वटै कुरामा हामी अत्यन्त योजनाबद्ध हिसाबले काममा लागेका छौँ। नम्बर 1 अक्सिजनको आपूर्तिका लागि मैले भने यी खालका प्रयासहरू भएका छन् र हामी अब केही हदसम्म यसको सम्बोधन गर्दै अगाडि जानेछौँ हैन। नम्बर 2 बेडको जुन तपाईँले भन्नुभएको छ, बेडको पनि हामीलाई ती इक्विपमेन्ट सहितका बेड विथ अक्सिजन, बेड विथ आइसियु इक्विपमेन्ट, बेड विथ एचडिसी अथवा हाई डिपेन्डेन्सी बेडहरू, यो किसिमका बेड र अनि अन्तिममा आवश्यक पर्दा भेन्टिलेटरहरू, यी चिजहरूको हामीलाई अपर्याप्तता जुन भएको छ तिनीहरूको पर्याप्ततामा हामीले अत्यन्त सघनताका साथ कामलाई अगाडि बढाएका छौँ। 2 नम्बर 3 हामीलाई औषधि उपचारमा लागिरहेका मान्छेहरूलाई पनि औषधि अभाव भयो भन्ने कुराहरू जुन उठिरहेको छ, ब्ल्याक मार्केटमा औषधिहरू मतलब चाहिँ गए भन्ने कुरा आएको छ, त्यसका सन्दर्भमा हामीले सिधै फ्लाइट पठाएर, जस्तो अस्ति बङ्गलादेशबाट आयो त्योभन्दा बाहेक अन्य ठाउँहरूबाट पनि आवश्यकता पर्दाखेरि हामी त्यो ल्याउने। तेस्रो नम्बरको हो भने, चौथो नम्बर यसको निदान भनेको भ्याक्सिन नै हो। तपाईँ हामीले यी सबै भनेका चाहिँ तत्कालिक सम्बोधनका विषयहरू हुन्। मैले अहिले भनेका अक्सिजनको कुरो, बेडको कुरो, त्यसपछि तपाईँको चाहिँ औषधिको कुरो, तर यसको निदान केले हो त भन्दा भ्याक्सिनले मात्रै हो। त्यसो हुँदा भ्याक्सिनको जुन अन्तर्राष्ट्रिय बजारमा अहिले हाहाकार मचिएको छ, हामीले दिएको पैसा मतलब चाहिँ भ्याक्सिनलाई पेमेन्ट गरेको समेत हामीले ल्याउन नसकिरहेको एउटा स्थिति छ। हामी मात्रै होइन, बङ्गलादेशले ल्याउन सकेको छ। उसले 3 करोड भ्याक्सिनका लागि उसले चाहिँ पैसा पेमेन्ट गरेको थियो एडभान्स। तपाईँको सिङ्गापुरले गरेको, के अरे श्रीलङ्काले गरेको थियो, श्रीलङ्काले लान सकेका छैन। मल्दिभ्सले गरेको थियो, मल्दिभ्सले लान सकेका छैन। र फेरि दुःखका साथ भन्नुपर्छ, भ्याक्सिन उत्पादन गर्ने सबभन्दा ठुलो मुलुक भारत, सबभन्दा धेरै संसारभर सप्लाई गर्न कोभ्याक्सको माध्यमबाट जुन WHO ले कोभ्याक्सको एउटा सिस्टम डेभलप गर्यो, कन्सोर्टियम बनायो। त्यो कन्सोर्टियमबाट डेभलपिङ कन्ट्रीलाई दिने भनेको भ्याक्सिनको उत्पादन केन्द्र चाहिँ उसले कहाँ तोकिदियो भन्दा भारत तोकिदियो। तर भारतले अर्डर लियो, त्यो अनुसारको उत्पादन गर्न सकेन। त्यसो हुनाले हामी अहिले त्यो भ्याक्सिनको तपाईँले 4वटा कुरा भन्नुभयो, यसलाई पुरा गर्नको लागि आपूर्ति व्यवस्थापन सरकारले छ नि एकदम क्रियाशीलताका साथ लाग्छ भनेर तपाईँले बताइरहँदाखेरि जनताको प्रश्न छ, सरकार खोइ कहाँ छ? सरकार सुतेर होइन, सरकार त सुन्नुहोस् न, कुनै पनि संयन्त्र छ नि सरकारको क्रियाशील छैन। त्यस्तो होइन, त्यस्तो होइन र ऋषि त्यसो भन्नु मिल्दैन। गाउँपालिका, नगरपालिका, प्रदेश सरकार, संघीय सरकार कुनै पनि सफल भएन। सुन्नुहोस्, म तपाईँलाई हिजोभन्दा अस्तिको रातिको मात्रै कुरा गर्छु। ट्रमा सेन्टरमा राति 11:30 बजे अक्सिजन अभाव भयो भन्ने कुरा प्रधानमन्त्रीको घरमा जानकारी भयो। प्रधानमन्त्रीले स्वयं गृह सचिवलाई फोन गरेर, अनि गृह सचिवले राति 2 बजेभित्र मतलब चाहिँ विभिन्न काठमाडौँ उपत्यकाभित्रका विभिन्न हुँदा 10 सिलिन्डर एपिएफको उसबाट अर्को सिलिन्डर कहाँबाट समेत खोजेर ल्याउने। यसरी राज्यको निकाय भनेको मैले प्रधानमन्त्रीको राति 11, 12, 1 बजीसम्म प्रधानमन्त्रीको निजी निवासदेखि तलको तपाईँको चाहिँ निकाय समेत आफ्नो काममा। त्यसो हुँदा खटिएका मान्छेहरूलाई तपाईँ हामीले अन्डरमाइन त्यो पनि गरेनौँ भन्यौँ भने तिनै मान्छेलाई तपाईँले खटाउनु पर्ने हुन्छ। मान्छेलाई निराश बनाउनु हुँदैन। मान्छेलाई गरेको कामप्रतिको तपाईँले उति नै मतलब चाहिँ तर यस्तो नि जनताको त के छ भने डिमान्ड र तपाईँको आवश्यकता र सम्बोधनका बिचमा खाडल छ। त्यो हामी बुझ्छौँ। के खाडल छ भन्दाखेरि मैले अघि नै भने यी चिजहरू हामीले पर्याप्त हामीसित भइरहेको छैन। हामीले ल्याउन चाहँदै पनि कतिपय चिजहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा उपलब्ध छैन। हामी अहिले भ्याक्सिन ल्याएर सबैलाई धमाधम दिने तयारीमा थियौँ नि त। तर भ्याक्सिन उत्पादन गर्ने मतलब चाहिँ संस्थाहरूले उत्पादन समयमा नगरिदिएपछि, उनीहरूले मतलब चाहिँ दिन्छु भनेका वचनबद्धताहरू नदिइदिएपछि हामी अहिले त्यसको चाहिँ मारमा परेको छ। सरकार जनताप्रति उत्तरदायित्व जिम्मेवारी वहन गर्नको लागि तयार हुनुपर्छ। मेरो प्रश्न त्यहाँनिर हो। तपाईँलाई म के भन्छु भने लोकतन्त्रमा लोकतान्त्रिक व्यवस्था नै त्यस्तो व्यवस्था हो जहाँ जनताको बिचमा हरेक 5 वर्षमा हामी निर्वाचनका माध्यमबाट जनता कहाँ जानुपर्छ। जनताकामा जानुपर्ने बेलाको यो सरकार अहिले जनतालाई परेको यो मारबाट बेखबर बसेर यो मारमा चाहिँ अरू कुरालाई प्राथमिकतामा राखेर बस्दा ऊ कसरी भोलि जनताको बिचमा जान सक्छ? जनतालाई के भन्न सक्छ? त्यसमा त्यसो नबनौँ। स्थानीय तहको बारेमा तपाईँले कुरा गर्नुभयो। हेर्नुहोस्, यो कोभिडको 1 वर्ष अगाडिदेखि स्थानीय तहले त असाधारण भूमिका निर्वाह गरेका छन्। स्थानीय तह थिएनन् भने तपाईँको योभन्दा अगाडि नै हामी धेरै अप्ठ्यारो अवस्थामा पुग्यौँ। त्यसो भए हुनाले स्थानीय तहले गरेका कुराको पनि हामी उचित सम्मान गरौँ। नगरेका कुरालाई कमी भएका कुरालाई कमी भनौँ। यसमा कुनै फेरि लुकाउनु पर्ने विषय होइन। यो तपाईँले देख्नु भएको छ, मैले पनि देखाएको छु। संवेदनशीलता तपाईँले अस्ति टेलिभिजनमा चाहिँ मतलब जे देखेर आउनुभयो र त्यसको अभिव्यक्ति तपाईँ अब एक किसिमले तपाईँ आफूलाई थाम्न सक्नु भएन, भावविभोर हुनुभयो। त्यो पनि हामीले चाहिँ हेरिरहेका छौँ। त्यसो हुँदा परिस्थिति गम्भीर छ। तर परिस्थितिलाई
के अरे काबुभन्दा बाहिर जान दिनु पनि हुँदैन। जिम्मेवारीमा बसेका मान्छेहरूले त्यसलाई मतलब चाहिँ समाधान गर्छु, त्यो धैर्यताका पूर्वक हामी लाग्छु भन्नुपर्छ। त्यो अनुसारको प्रयास गरेका सबै तर्फका प्रयासहरू देखिनुपर्छ र त्यसअनुसार अहिले हामी एयरलिफ्ट गरेर पनि अक्सिजन ठाउँ ठाउँमा पुर्याउनेदेखि चाहिँ सबै किसिमका संयन्त्रहरूलाई मोबिलाइज गरेर यो गरेका छौँ। मलाई के आशा छ भने जब हामीले यो लकडाउन र मतलब चाहिँ यी सबै प्रयासहरू गरिसकेपछि तुलनात्मक रूपले हामी एउटा स्टेबल स्थितितर्फ जान्छौँ। यसमा हामीले आत्तिनु हुँदैन। तर सबैभन्दा प्रमुख कुरा चाहिँ सम्बन्धित व्यक्ति नै हो। म तपाईँसित भेट हुँदा या म बाहिर जानु अत्यावश्यक पर्दा मात्रै हामी जाउँ, नभए अहिले घरमा बसिदिउँ। प्रोटोकल स्वास्थ्य मन्त्रालयले भनेका प्रोटोकलहरू पालना गरौँ, मास्क लगाउँ, डिस्टेन्स मेन्टेन गरौँ, हात मतलब चाहिँ साबुन पानीले नियमित रूपमा धुऔँ। यति गर्दाखेरि हामी सङ्क्रमणबाट बच्छौँ। सङ्क्रमणबाट हामी बच्नु भनेको के हो भन्दा हामीलाई अहिले यो परिरहेको महामारीबाट हामी टाढा रहनु हो भन्ने कुरालाई तपाईँहरूको सञ्चार माध्यमबाट पनि बढीभन्दा बढी जनताकोमा। डाक्टर साहब, त्यसलाई हामी तयार छौँ। हामीले जनतालाई सचेत गराएका छौँ र सावधानी अपनाउनको लागि पनि आग्रह गरेका छौँ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ परराष्ट्र मामिला सल्लाहकार, तपाईँको दायित्व र जिम्मेवारी ठुलो छ। तर अन्तर्राष्ट्रिय क्षेत्रलाई सरकारले जसरी आह्वान गर्नुपर्थ्यो, जसरी कन्भिन्स गर्नुपर्थ्यो, हामीलाई चाहिँ धेरै समस्या छ संरचनामा, साधन र स्रोतमा भनेर किन भनिरहेका छैनौँ? के कारण? ऋषिजी, अहिले हामीले के बुझौँ भने अहिले तपाईँलाई अमेरिका भन्नुहोस् या युरोप भन्नुहोस् या भारत भन्नुहोस्, सबै मुलुकहरू यसको मारमा परिरहेका छन्। यो मारमा परिरहेको अवस्थामा फेरि हामीलाई चाहिएको यति बेला के छ भन्दाखेरि हामीलाई फाइनेन्सियल सपोर्टको कुरा होइन। त्यो पनि दिँदा राम्रो हो, लिन्छौँ हामी, लिँदैनौँ भन्दैनौँ, त्यसका लागि पनि हामीले अनुरोध गरेका छौँ, पाइ पनि रहेका छौँ। तर त्यसले हाम्रो सम्बोधन गरेका छैन। अहिले के छ भने अन्तर्राष्ट्रिय बजारमा सामग्री आपूर्तिमा अभाव छ। जे सामान हामीलाई चाहिएको छ त्यही सामान भारतलाई चाहिएको छ, जे सामान हामीलाई चाहिएको छ त्यही सामान बङ्गलादेशलाई चाहिएको छ, जे सामान हामीलाई चाहिएको छ त्यही सामान इन्डोनेसिया खोजिरहेको छ, थाइल्यान्डले खोजिरहेको छ, जे सामान हामीलाई फिलिपिन्स खोजिरहेको छ। एसियामा त यो स्थिति छ भने तपाईँ त्यही सामान युरोपमा खोजी भइरहेको छ। अनि यो अन्तर्राष्ट्रिय रूपमा जुन खालको माग बढिरहेको छ त्यो माग अनुसारको आपूर्ति गर्ने त एउटा निश्चित सीमाभित्रको छ। त्यो नभएको हुनाले मात्रै समस्या हो। सन्देश पुर्याउने कुरामा हाम्रो तर्फबाट मतलब प्रयास गर्ने कुरामा कुराकानी गरेर मतलब छिटो सहयोग गर्नु पर्यो भन्ने कुरामा कमी रहेर यो सामान नआएको भन्ने किसिमका स्वास्थ्य सामग्री माग्नको लागि अन्तर्राष्ट्रिय समुदायले हामीले आग्रह पनि गर्यौँ, प्रधानमन्त्रीका तर्फबाट आग्रह गर्यौँ हामीले। त्यसपछि हामीले द्विपक्षीय रूपमा हामी निरन्तर सम्पर्कमा छौँ, संवादमा छौँ, चीनसँग संवादमा छौँ, कतिपय कुरामा भारतसित संवादमा छौँ अक्सिजन लगायतका विषयहरूका लागि। त्यसपछि हामी अमेरिकासित संवादमा छौँ, हामी मतलब चाहिँ युरोपियन मुलुकहरूसित संवादमा छौँ। हामीले कुनै मुलुकहरूसित, मिडल इस्टका मुलुकहरू, कतार, युएई जस्ता मुलुकहरूबाट मतलब चाहिँ आउन सक्ने सम्भावित सामानहरूका लागि त्यसमा संवादमा छौँ। त्योभन्दा बाहेक प्रवासी नेपालीहरू डायस्पोरा जो विभिन्न ठाउँमा मुलुकहरूमा रहेका छन्, उनीहरूले गर्ने सहयोग के हुनसक्छ, उनीहरू संलग्न रहेका इन्स्टिट्युसनहरूका माध्यमबाट हामीले भ्याक्सिन छिटो ल्याउन सक्छौँ कि, तिनीहरूले उत्पादन गरेका कन्सन्ट्रेटर, अक्सिजन कन्सन्ट्रेटर छिटो ल्याउन सक्छौँ कि, तपाईँको चाहिँ अक्सिजन ट्याङ्कहरू पनि चाहिएको छ हामीलाई, त्यो छिटो आउन सक्छ कि। यस्ता सबै खालका प्रयासहरू, सिलिन्डरकै कुराहरू गर्न सकिन्छ कि, भेन्टिलेटर ल्याउन सकिन्छ कि, यी सबै खालका प्रयासहरूमा हामी लागिरहेका छौँ। त्यसो हुनाले यो प्रयासलाई हाम्रो क्षमता, हाम्रो मतलब चाहिँ राज्यसित रहेको कुराका आधारमा गर्ने हो। त्यो काममा हाम्रा मिसनहरू पनि लागिरहेका छन् र सरकार पनि लागिरहेको छ। तर अब तपाईँहरू यतिखेर सरकारतिर आफूलाई चाहिँ अर्धदृष्टिको रूपमा अगाडि बढाउनु भयो नि त। सरकार हटाउने र गिराउने र राख्ने खेल सुरु भयो नि त हाम्रो देशमा। यो त विडम्बना पनि छ ऋषिजी। त्यस्तो होइन। यति बेला हामीले विश्वासको मत प्रधानमन्त्रीले लिनुपर्ने स्थिति बन्यो। विश्वासको मत प्रधानमन्त्रीले 2-3टा कारणले लिनुपर्ने स्थिति भयो। जब संसद पुनर्स्थापना भयो, पुनर्स्थापना भएको संसदपछि जुन राजनीतिक शक्तिसित यो सरकार बनेको थियो, अर्थात् नेकपा एमालेको मात्रै बहुमत त थिएन, नेकपा एमालेको एकल बहुमत नभइरहेको अवस्थामा अर्को दलले समर्थन गरेर बनेको यो सरकार र जुन दलको समर्थनमा यो सरकार टिकिरहेको थियो त्यो दल सरकारबाट बाहिरियो। ऊ बाहिरिएपछि ऊ चाहिँ बाहिर बसेर सारा चिजको विरोध गर्ने, तर टेक्निकल्ली जे समर्थन गरेको थियो त्यो फिर्ता चाहिँ नलिएर एक किसिमको अराजनीतिक, अमर्यादित, अनैतिक काममा संलग्न भयो नेकपा माओवादी केन्द्र। त्यस किसिमको गतिविधिमा संलग्न भइसकेपछि राज्य भनेको त के हो भने यो सरकार अहिले हो कि भरे हो कि भोलि हो कि भन्ने कुरा भइरहर तपाईँले राज्यका निकायलाई यो महामारीका लागि मतलब चाहिँ परिचालित गर्न त सक्नुहुन्न। महामारी एकातिर छ, मुलुक एकातिर हाँक्नुपर्ने छ, अर्कोतर्फ राज्यको अवस्था चाहिँ के छ भन्दा, सरकारको अवस्था चाहिँ के छ भन्दा, समर्थन दिइरहेको दल औपचारिक रूपमा सरकारबाट अनौपचारिक रूपमा सरकारबाट बाहिरिसकेको छ। उसले औपचारिक रूपमा फिर्ता आज अहिले हो कि भरे लिन्छ कि भोलि लिन्छ कि ऊ दाउ हेरेर बसिरहेको छ। त्यस्तो अवस्थालाई कायम राखिरहँदाखेरि
तपाईँले राज्य परिचालन जसरी गर्नुपर्छ प्रभावकारी हिसाबले त्यो परिचालन गर्ने स्थिति भएन। त्यसपछि प्रधानमन्त्रीले के भन्नुभयो भने ल म तपाईँहरू अविश्वास प्रस्ताव आउँछ भन्ने व्यापक भयो यो बिचमा, तर अविश्वास प्रस्ताव आएन। नआइसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भनेर जानुभयो विश्वासको मत लिन। अब मुलुकको यो परिस्थिति थियो, यस्तो थियो, त्यसो भएको हुनाले ल विश्वासको मत दिने भनेर उहाँहरूसित त्यो खालको भावना भएन। उहाँहरू सकेसम्म यसलाई ढालेर जानेमै लाग्नुभयो। त्यसपछि विश्वासको मतबाट फेल भयौँ। अब विश्वासको मतबाट सरकार फेल भएपछि प्रधानमन्त्री पदमुक्त हुनुभयो। पदमुक्त हुने बित्तिकै 3 दिनको समय राष्ट्रपतिले दिएर नयाँ प्रक्रिया आरम्भ भयो। उहाँहरूले पुर्याउन सक्नु भएन। त्यसपछि अर्को धाराअनुसार आज प्रधानमन्त्री शपथ लिनुभयो। त्यसो हुँदा यो प्रक्रियाका बारेमा सरकारलाई दोष दिने ठाउँ छैन। हामीले त के छ बाजा त सरकारले बजाए नि त। कसरी बेमौसम हुन्छ? मैले अघि नै पर्ने बेला थियो र बाध्यता थियो, आवश्यकता थियो र विश्वासको मत नलिने अवस्था चाहिँ थियो त। किनभने तपाईँको कोअलिसन 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउने जुन खालको व्यवस्थाको धारामाथि हामी 76 को धारा 2 अन्तर्गत बनेको यो सरकार थियो। एउटा जुन समर्थन गरेको बलियो सरकार के अरे पार्टीले त्यो सरकारबाट फिर्ता लिइसकेपछि ऊ फिर्ता लिएको छ, बाहिर तमाम विरोध गर्दै हिँडेको छ, प्रदेशमा गएर अविश्वासको प्रस्ताव राखेर चाहिँ बबन्डर मचाइरहेको छ, विग्रह मचाइरहेको छ। अनि केन्द्रमा चाहिँ यो सरकार स्थिर छ, हामी एकदम काम गर्न सक्छौँ भन्ने जान्छ म्यासेज गइरहेको थियो। त्यो जाने स्थिति थियो त। कुनै पनि बेलामा नेकपा माओवादीले फिर्ता लिन्छ, केपी ओलीको सरकार ढल्छ, यही थिएन म्यासेज सन्देश। अनि त्यो अवस्थाको त अन्त्य हुनु पर्थ्यो नि त। हैन, अन्त्य भएन नि त। फेरि पनि प्रधानमन्त्री विश्वासको मत लिन सक्नु भएन, उहाँ अल्पमतमा पर्नुभयो। फेरि पनि उहाँ संविधानको धारा 76 को 3 अनुसार सबैभन्दा ठुलो दलको नाताले प्रधानमन्त्री बन्नु भएको छ। हो, अब त कोर्स त एउटा लियो नि त। मुलुकले के कोर्स लियो भने 2 असफल भयो। सुन्नुहोस् न, 2 उपधारा 2 असफल भयो। 76 को उपधारा 2 वा 2 भन्दा बढी दल मिलेर बनेको सरकारको प्रक्रिया असफल भयो भनेपछि 3 मा गएको छ। अब 3 मा पनि मुलुकको यो अवस्थालाई हेरेर अहिले मतलब चाहिँ यो सरकारलाई निरन्तरता दिउँ भन्ने ठाउँ त छ नि। सबै जिम्मेवार हुने हो भने, यसमा अङ्कगणितको खेल नखेल्ने हो भने, यसमा मतलब चाहिँ अब ठिक छ 2 को प्रयास हामीले गऱ्यौँ, अब उहाँहरूसित त सजिलो अप्सन छ नि। 2 को प्रयास गरियो, 2 मा असफल भइयो। अब मुलुकको यो भयावह स्थिति छ, कोरोनाको यो महामारी छ, यस्तोमा सरकार गिराउने र राख्ने कुरामा धेरै अल्मलिनुभन्दा अब यही 3 बाटै भयो भने पनि यसले निरन्तरता पाओस् भन्दिन त भइगयो नि त। त्यो भन्दिनलाई चाहिँ के गाह्रो हो? जिम्मेवार हुने हो भने त तपाईँलाई त्यो गाह्रो त छैन। तर प्रधानमन्त्रीले पनि त बहुमत जुटाएर सरकार बनाउन सक्नु भएन त केपी शर्मा ओलीले। होइन, प्रधानमन्त्रीले त बहुमतको आफ्नो सरकार ढालेर विपक्षीहरूले तेरो सरकारको अब बहुमत छैन भन्ने कुरा भनिसकेपछि उहाँले त ल मलाई छ कि छैन ल औपचारिक रूपमा भनिदेऊ भनेर पार्लियामेन्टलाई बोलाएको गर संसदलाई दिनु परेन? सांसदहरूसित त भन्नु पर्यो नि त, तपाईँहरूको मलाई समर्थन छ कि छैन। छैन भने म छोड्न तयार छु। डेमोक्रेसीमा त्योभन्दा अरू के गर्ने? लोकतन्त्रमा राजनीतिक दलहरू जिम्मेवार दलले समर्थन दिइरहेको गैर जिम्मेवार ढङ्गले फिर्ता लिएपछि अब फिर्ता लिएको छ भने मलाई छैन भनिदिनुहोस् भनेर उहाँ जानुभयो। उहाँहरूले छैन भन्नुभयो, त्यो पनि उहाँहरूको जिम्मेवारीको कुरा हो। छैन भनिसकेपछि अर्को प्रक्रियामा गयो। अब अर्को प्रक्रिया गएपछि पनि संसदमै छ यो कुराको निर्णय। अब संसदले, बहुसङ्ख्यक संसदले हुन्छ भनेर विश्वासको मत दिँदा यो सरकारको निरन्तरता हुन्छ। विश्वासको मत मतलब चाहिँ संसदले दिएनन् भने, राजनीतिक दलहरू त्यसमा जिम्मेवार भएनन् भने मुलुकले त अर्को बाटो समाउँछ। यदि प्रधानमन्त्रीले फेरि विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने मुलुक कुन कोर्समा जान्छ? डाक्टर राजन भट्टराई, मुलुक निर्वाचनको बाटोतर्फ जान्छ। मैले निर्वाचनको लागि आज उपयुक्त समय छ र छैन? 6 महिनाभित्र निर्वाचन गर्ने भनेर भनेको छ संविधानले। त्यसो हुँदा अब संसद विघटन भएर 6 महिनापछि निर्वाचन हुन्छ। अनि मङ्सिरमा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको अवस्थामा कोरोनाको महामारीमा चुनाव गराउनु मेरो विचारमा मङ्सिरसम्म यो कोरोनालाई राख्ने हो भने त तपाईँ देशै रहँदैन। त्यसो हुँदा हामीले त्यसरी पनि नजाउँ। मङ्सिरसम्म चाहिँ कोरोनाको यही तहको जुन अवस्था अहिले हामीले भोगिरहेका छौँ यो अवस्था जान सक्दैन। यस्तो अवस्थामा मुलुकलाई लान दिनु पनि हुँदैन। तपाईँ हाम्रा सबै प्रयासहरू यसलाई छिटोभन्दा छिटो अन्त्य गर्नेतर्फ लाग्नुपर्छ। त्यसो हुनाले त्यो मङ्सिरको कुरो त धेरै टाढाको कुरो भयो। हामी त्यहाँसम्म जानु हुँदैन, पुर्याउनु हुँदैन र त्यो खालको वातावरण बन्न दिनु पनि हुँदैन। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीको मिसन छ, भिजन छ, अब मुलुकलाई निर्वाचनमा लिएर जाने। दुईटा कुरो, उहाँले विश्वासको मत माग्नुहुन्छ, विश्वासको मतका लागि उहाँले प्रयास गरिरहनु भएको छ, दलहरूसितको कुराकानी भइरहेको छ। जनता समाजवादी पार्टीसित उहाँ दैनिकी जस्तो मतलब चाहिँ संवादमा हुनुहुन्छ। त्यसको नेताहरूसँग आज बिहान मात्र पनि भेट भएको थियो, महन्त ठाकुर र राजेन्द्र महतोसँग उहाँले कुराकानी गर्नुभएको छ। अब उहाँहरू जिम्मेवारीपूर्वक विश्वासको मत दिनुभयो, यो सरकारले निरन्तरता जान्छ, चुनाव हुँदैन। विश्वासको मत दिने स्थिति बनेन भने
त्यसपछि स्वाभाविक रूपमा मुलुक चुनावको बाटो। कसरी चुनावमा जान्छ? केपी शर्मा ओलीले कसरी चुनाव गराउन सक्नुहुन्छ बताउनुहोस् त। होइन, चुनाव गराउनु त किन नसक्छ? चुनाव गराउनु तपाईँ संविधान अनुसार, कानुन अनुसार, विद्यमान कानुन छ, विद्यमान संविधान छ, हामीसित निर्वाचन आयोग छ। निर्वाचन आयोग कुनै पनि बेला निर्वाचन गर्नको लागि तम तयार भएर बसेको छ। त्यस्तो अवस्थामा निर्वाचनै हुँदैन भनेर लोकतन्त्रमा त्यो खालको बाटो हामी नगजाउँ। लोकतन्त्रमा निर्वाचन भनेको त्यसको एउटा अभिन्न अङ्ग हो र त्यो 5 वर्ष पुर्याएर गर्दा गर्ने भन्ने हाम्रो कानुनमा व्यवस्था छ। कतिपय अवस्थामा त्योभन्दा अगाडि पनि हुन सक्ने प्रावधानहरू पनि रहेका छन्। ती प्रावधानहरूमा टेकेर हामी निर्वाचनमा जाने हो। अब तपाईँले जहाँसम्म उपधारा 76 को उपधारा 3 असफल भएपछि अहिले 2 असफल भयो, 1 असफल भयो, 2 वा 2 भन्दा बढी दलको कुरा असफल भयो। त्यसपछि अहिले ठुलो दलको हिसाबले प्रधानमन्त्री आज शपथ लिनुभएको छ। अब उहाँले 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्छ। त्यो विश्वासको मतमा असफल हुनुभयो भने धारा 5 आकर्षित हुन्छ। धारा 5 भनेको चाहिँ मूलतः धारा 2 जस्तै हो। अर्थात् मतलब चाहिँ संसदको 2 अन्तर्गतको कुनै एकजना सदस्यले संसदमा रहेका 2 वा 2 भन्दा बढी पार्टीहरूका संसद कसैमाथि हाम्रो विश्वास छ भनेर बहुमत सङ्ख्याले गएर मतलब चाहिँ राष्ट्रपतिलाई आधार प्रस्तुत गर्यो र राष्ट्रपति त्यसमा विश्वस्त हुनुभयो भने अनि उहाँले मतलब चाहिँ सरकार बन्न दिनुहुन्छ। त्यो अवस्था भएन भने धारा 7 आकर्षित हुन्छ। त्यो भनेको संसद विघटन गरेर निर्वाचनको घोषणा गर्ने काम हुन्छ। मक्सीमा निर्वाचनको लागि प्रधानमन्त्री कम्मर कसेर लाग्नुभयो? अब छैन कम्मर कसेर। म फेरि पनि तपाईँलाई चाहिँ अहिले त्यो कुरालाई त्यसरी नलानुहोस्। मैले तपाईँलाई भनेको छु अप्सन विकल्प हामीसित छ अहिले पनि। त्यो विकल्प त प्रधानमन्त्री प्राप्त गर्न सक्नु भएन भने? यो सक्नु भएन भने त गयो मुलुक। सक्नु भएन भने प्रधानमन्त्रीलाई अहिले बहुमत प्राप्त भएन, विश्वासको मत कुनै दलले दिएन हो। यो अहिले अब विश्वासको मत जाँदा पनि संसदबाट उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने निर्वाचनतर्फ जान्छ। यो कुरालाई हामीले ढाक्नु हुँदैन र कोर्स त्यही हो। त्यसो कोर्स त्यही हो, निर्वाचन निर्विकल्प होइन। विकल्प त मैले छ नि त। अहिलेको सरकारलाई समर्थन संसदले दियो भने त यही सरकारले निरन्तरता पाउँछ। दिने सम्भावना छैन नि? कुनै पनि पोलिटिकल पार्टीले प्रधानमन्त्रीलाई समर्थन गर्ने सम्भावना देखाएका छैनन्, सम्भावना सङ्केत गरेका छैनन्। राजनीतिमा सम्भावनै छैन भन्ने हुँदैन कुनै चिजमा पनि। राजनीति भनेको सम्भावनाहरूको खेल हो। एउटा सम्भावना बिग्रिँदा अर्को सम्भावना देखिन्छ, अर्को सम्भावना बिग्रिँदा अर्को सम्भावना देखिन्छ। माधव नेपाल र केपी ओलीको बिचमा वार्ता हुन्छ र मतलब चाहिँ एउटा टुङ्गोमा पुग्ने कोसिस हुन्छ भन्ने कुरा लाग्थ्यो र अस्तिसम्म। हिजो त भयो त त्यही काम भयो नि त हिजो, होइन? त्यसो भएको हुनाले राजनीति भनेको सम्भावनाको खेल हो ऋषिजी। त्यसो हुँदा एउटा सम्भावना छ, म पर्याप्त सम्भावना देख्छु कि यो सरकारले विश्वासको मत सदनमा प्राप्त गर्ने र त्यो प्राप्त गरेर अहिले कोभिडको यो महामारी र यो भयावहको स्थितिमा वास्तवमा जनता एकातिर मतलब चाहिँ पिरोलोको अवस्थामा रहिरहने अनि राजनीतिज्ञहरू चाहिँ कसरी मतलब चाहिँ सत्ताको खेलमा यता र उता गर्ने खालको स्थिति बन्न दिनु हुँदैन। तपाईँले अहिले भनेकै कुरामा म सहमत छु। त्यो बन्न दिनु हुँदैन। त्यसो हुनाले जिम्मेवार सांसदहरूले, जिम्मेवार राजनीतिक दलहरूले यही सरकारलाई विश्वासको मत, किनभने उहाँहरूले एउटा अवसर पाउनु भएको थियो 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउने। त्यो अवसर उहाँहरू बनाउन नसक्ने अवस्था हुनुभयो। उहाँहरूले नसक्ने अवस्था भएपछि त स्वीकार्नु पर्यो नि त। त्यसको विकल्प छ, संविधानले दिएको विकल्प, त्यो विकल्पमा जाउँ र सहज अवस्था आएपछि म त निर्वाचनको बाटोमा जाउँला। अहिले चाहिँ असहज अवस्था छ, यस्तो बेला निर्वाचन घोषणा गर्नु हुँदैन भन्ने किसिमको सेन्स अफ रेस्पोन्सिबिलिटी, सेन्स अफ एकाउन्टेबिलिटी तपाईँको चाहिँ अरू राजनीतिक दलमा प्राप्त भयो भने यो सरकारले निरन्तरता पाउँछ। डाक्टर साहब, तपाईँलाई थाहा छ केपी शर्मा ओली भनेको शक्तिशाली प्रधानमन्त्री, दुईटै मतको प्रधानमन्त्री हो। सुरुमा उहाँले जुन किसिमको संसदमा काङ्ग्रेस बाहेक सबैको समर्थन प्राप्त गर्नुभयो। त्यसपछि उहाँ बहुमतको प्रधानमन्त्री बन्नुभयो। अहिले आएर अल्पमतको प्रधानमन्त्री बन्नुभयो नि त। के कारणले प्रधानमन्त्री आजको दिनमा छन् यति असफल हुनुभयो? यस्तो हो, तपाईँलाई उहाँ झन्डै 2/3 भने चाहिँ के भने नेकपा एमालेको सूर्य चिन्हबाट निर्वाचित भएकाहरूको 2/3 होइन। नेकपा एमाले त अहिले जति थियो त्यतिमै छ, 121। 275 को संसदभित्र नेकपा एमाले 121 अहिले पनि इन्ट्याक्ट छ। हिजो त के थियो भने माओवादी केन्द्र र जनता समाजवादी पार्टीको अथवा त्यति बेलाको समाजवादी पार्टी उपेन्द्र यादवको त्यो पार्टीको समर्थन भएर न 2/3 भएको थियो। जब ती पार्टीहरू, अर्का पार्टीहरूले दिएको समर्थन फिर्ता लिएपछि उहाँ आफ्नो पोजिसनमा आउनुभयो र हाम्रो यो एकीकरण गरेरै जाने प्रयास थियो नेकपा माओवादीसित, त्यो प्रयास असफल भयो। त्यो असफल भइसकेपछि नेकपा एमाले त आफ्नो ठाउँमा रहिरह्यो नि। नेकपा एमाले त अहिले पनि 121 को प्रतिनिधित्व गरेर बसिरहेको छ। त्यसो भएको हुनाले हिजो चाहिँ 2/3 थियो, आज चाहिँ घटेर यहाँ आइपुग्यो भन्ने कुरा चाहिँ फेरि त्यसरी मिल्दैन। अरू दलहरू आफ्नो आफ्नो उसमा फर्किएपछि स्वाभाविक रूपमा मतलब चाहिँ तर एमाले भित्रै प्रधानमन्त्रीले व्यवस्थापन गर्न सक्नु भएन। नेताहरूले सुरुदेखि नै सरकारको आलोचना गरे। माधव नेपालको कुरा गर्छु म। उहाँले त संसदबाटै भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्न सक्नु भएन भनेर भनेको हो नि, असफल प्रधानमन्त्री भनेर। अहिले आएर तपाईँलाई विश्वास छ फेरि पनि तपाईँहरू एक भएर गएर
केपी शर्मा ओलीको पक्षमा छ नि नेपाल कम्युनिस्ट पार्टी एमालेका सबै नेताहरू लाग्छन्। अब नेकपा एमालेमा आउने हो उहाँहरू यसैमा रहेर राजनीति गर्ने हो भने त त्यो नगरेको विकल्प के छ त उहाँहरूसित? पार्टीभित्र सधैँभरि विग्रह गरेर नेकपा एमालेको सदस्य हुँ भन्ने, नेकपा एमालेको नेता हुँ भन्ने, नेकपा एमालेको सांसदको हिसाबले सबै चिजहरू मतलब चाहिँ जिम्मेवारी र सुविधाहरू लिने, अनि त्यसपछि एमालेलाई नै खोइरो खनेर एमाले पार्टी नै सक्न लाग्ने भन्ने कुरा त यो त दुनियाँमा नभएको कुरा उहाँहरूलाई चाहिँ लागु हुन्छ र? दुनियाँका कुनै राजनीतिक दलमा त्यस्तो व्यवस्था छ र? अनि नेकपा एमाले चाहिँ त्यही दुनियाँका भएका मध्येको एउटा पार्टी नै हो। त्यसले चाहिँ कुनै अर्को मतलब चाहिँ आइल्यान्डबाट आएको पार्टी त होइन, यो आकाशबाट खसिया पार्टी त होइन। त्यसो हुँदा यही पार्टी, यही व्यवस्था, यही सामाजिक परिस्थितिमा हुर्किएको पार्टी भएको हुनाले नेताहरूले जे गर्नुभयो हिजो त्यो सधैँ अब त्यही गरिरहन पाइन्छ भनेर उहाँहरू नेकपा एमाले भइरहन्छ भन्नुभएको जस्तो मलाई लाग्दैन। त्यस्तो भन्नुभएको छ भने उहाँहरू गलत ठाउँमा हुनुहुन्छ, त्यसबाट उहाँहरू सचिनुपर्छ। अब आज प्रधानमन्त्रीले जसरी मन्त्रीमण्डल पुनर्गठन गर्नुभयो, विस्तार गर्नुभयो, पुरानै मन्त्रीहरूलाई उहाँले शपथ ग्रहण गराउनु भयो। किन माधवका नेपालका सांसदहरू उहाँको समूहका नेताहरूलाई मन्त्री बनाउनु भएन, के कारणले? ऋषिजी, अहिलेको अवस्था के छ भने तपाईँले अघि पनि भन्नुभयो, महामारी र भयावहको एउटा स्थिति छ। यस्तो बेलामा सबै मन्त्रालयहरूको समन्वय आवश्यक छ कामका लागि। लिडरसिप खाली राखेर अनि तपाईँ यो महामारीसित अहिले जुझ्न सक्नुहुन्न। त्यसो भएको हुनाले यति बेला अरू दायाँ बायाँ नहेरिकन हाम्रो एक सूत्रीय अर्जुन दृष्टि कोभिड मतलब चाहिँ महामारी नियन्त्रणमा रहेको हुनाले त्यस्तो बेलामा अहिले फेरि अब यो समय पनि छोटो छ, को रहने को नरहने जानुपर्छ भने माधव नेपाली भन्नुभएको छ होइन। भागभण्डाको कुरो आउला, त्यो भोलिको कुरा गरौँला नि। त्यो अलिक सहज स्थिति बनेपछि अहिले हामी अत्यन्त असहज अवस्थामा भएको हुनाले यस्तो बेलामा अरू नगरौँ, मतलब चाहिँ अहिले जे अवस्था छ त्यसैको निरन्तरता दिउँ भने हो। जे अवस्था मतलब चाहिँ जसले जहाँ बसेर काम गरिरहेका छन् तीहरूलाई तिनै मेकानिजमहरूलाई नबिगारौँ, किनभने उनीहरूले अनुभव पनि लिइसकेका छन्, उनीहरूले कतिपय निर्णय पनि गर्ने प्रक्रियामा अगाडि बढाइसकेका छन्, उनीहरू कतिपय फिल्डमा खटी पनि रहेको अवस्था छ। ती मान्छेहरूको लिडरसिप यस्तो बेलामा परिवर्तन गर्दाखेरि अथवा तपाईँ एउटा युद्ध जस्तो अवस्थामा हुनुहुन्छ, महामारीसित युद्ध लडिरहनु भएको छ, युद्धको बेलामा कमान्डर चाहिँ तपाईँले जथाभावी ढङ्गले फेर्ने, जथाभावी ढङ्गले मतलब चाहिँ पञ्जनी गर्ने काम गर्नु हुँदैन। त्यसो भएको हुनाले यति बेला मतलब चाहिँ खास यो अवस्थालाई हेरेर यो गरिएको हो। तर यही अवस्था सधैँ रहन्छ रहँदैन। स्थिति अलिकति परिस्थिति परिपक्व भएपछि उहाँहरूसित पनि संवाद हुन्छ। माधव नेपालहरूसित अहिले अब 6 बजे नै मतलब चाहिँ कुराकानी हुन गइरहेको छ। त्यसपछि तपाईँको चाहिँ अब हामीले अरू राजनीतिक दलहरूसित पनि अब यो सरकारको निरन्तरताका लागि कुराहरू अगाडि बढाइरहेका छौँ। त्यो बढेको कुराबाट के परिणाम आउँछ त्यो पनि हेर्दैछौँ। ती कुराहरूलाई ध्यानमा राखेर नै अहिले जस्तो छ त्यसैलाई निरन्तरता दिएको हो। तर यो लामो समय यिनै रहिरहन्छन् भन्ने कुरा चाहिँ होइन। त्यसो फेरि पनि मन्त्रीमण्डल विस्तार हुन्छ, मन्त्रीमण्डल पुनर्गठन हुन्छ, समूहका नेताहरू मन्त्री बन्न सक्छन्, सांसदहरू पुनर्गठन हुन्छ। पुनर्गठनमा अब को पर्छन् को पर्दैनन् त्यो चाहिँ अब प्रधानमन्त्रीको प्रायोरिटी पनि हो। तर राजनीतिक परिस्थिति र छलफलले एउटा सकारात्मक बाटो समातेको अवस्थामा जो पनि रहन सक्छ। जो पनि जनता समाजवादी पार्टीका शीर्ष नेताहरू महन्त ठाकुर र राजेन्द्र महतोसँग तपाईँहरू लगातार वार्तामा हुनुहुन्छ। तपाईँ त वार्ता टोलीको सदस्य पनि हो डाक्टर राजेन्द्र भट्टराई। मलाई के बताउनुहोस् भन्दाखेरि उहाँहरूलाई सरकारमा लिएर जाने सम्भावना कति प्रतिशत छ? उहाँहरू सरकारमा आउनुपर्छ, यस्तो बेलामा तपाईँहरू जिम्मेवारपूर्ण ढङ्गले अगाडि जानुपर्छ भन्ने हाम्रो प्रस्ताव रहेको छ। उहाँहरूको प्रस्ताव, उहाँहरूका केही मागहरू छन्, ती मागहरू चाहिँ पहिला सम्बोधन भइदिउन् भन्ने उहाँहरूको भनाइरहेको छ। ती मागहरू किन सम्बोधन हुन सकेन? केही माग सम्बोधन भइसकेका छन्। उहाँहरूको खास गरी यो मुद्दा फिर्तादेखि लिएर केही साथीहरूमा लागेका जुन मुद्दाहरू छन् लामो समयदेखि 6-7 वर्षदेखि उहाँहरूको चाहिँ त्यो स्थिति रहेछ। ती मुद्दाहरूको सन्दर्भमा तिनीहरूका विभिन्न ठाउँमा पुगेका मुद्दाहरू कतिपय फिर्ता लिन नमिल्ने अवस्थाका छन् भने फिर्ता हुँदैन। कतिपय मतलब चाहिँ उचित कानुनले, विद्यमान कानुनले अनुमति दिएका कानुन अनुसार फिर्ता लिन मिल्ने खालका र के अरे माफी दिन मिल्ने खालका छन् भने तिनीहरू गर्न सकिने भन्ने कुरा भएको छ। त्यो प्रक्रियामा अगाडि बढेको छ। प्रक्रिया अगाडि बढेको छ। त्यसो भए जनता समाजवादी पार्टी सरकारमा आउन सक्छ? जनता समाजवादी पार्टी सरकारमा आउन सक्छ, आउनुपर्छ भन्ने हो। होइन, प्रधानमन्त्रीको चाहना त सरकारमा लिएर जाने हो नि, सँगै जाने हो। उहाँले त बारम्बार भन्नुभएको छ। त्यसो भए अब एउटा निष्कर्षमा पुगौँ। माधव नेपाल र केपी शर्मा ओलीको बिचमा 81 वार्ता भएर सहमति र सम्झौताको वातावरण कसरी बन्यो? होइन, यो त हेर्नुहोस्, अब नेकपा एमालेकै नेता हो उहाँहरू। हिजो पनि एमाले, आज पनि एमालेकै नेताहरू रहेको अवस्थामा उहाँहरूले बाटो बिराउनु भएको थियो। त्यो बिराको बाटोबाट अब त हामी अगाडि जानमा होइन, अब चाहिँ नेकपा एमालेको जे एउटा मूल धार हो त्यही धारबाट अगाडि जान्छु भन्ने कुरामा उहाँहरूको रियलाइजेसन भयो
र त्यसमा प्रधानमन्त्री पनि लचकता देखाउनु भयो, आफूसित सँगै गरेका नेताहरूलाई सँगै हिँडौँ भन्ने कुराको लचकता देखाउनु भयो। यी दुवै तर्फबाट यी कुराहरूको महसुस भइसकेपछि भएको हो। यो कृत्रिम एकता होइन, साँच्चीकै कृत्रिम हुनु त दिगो एकता हो होइन। दिगो त अब एमालेमा रहन्छु भन्ने नेकपा एमालेका विधि विधान प्रक्रिया ती कुराहरू मानेर अगाडि बढ्दाखेरि त किन कृत्रिम बनाउनु पर्यो? यसलाई चाहिँ दिगो बनाए भइहाल्छ नि। यो त तत्कालको लागि प्रधानमन्त्री केपी शर्मा ओलीको रणनीति हो भनेर माधवकुमार नेपालहरूले भन्न थाल्नु भएको छ नि। त्यस्तो मतलब यो बाहिरी प्रचारमा हामी अल्मलिनु हुँदैन। किन त्यस्तो तत्कालीन गर्नु पर्यो? पार्टी कमिटीमा उहाँले अहिलेसम्म एकजनालाई निष्कासन गर्नुभएको छैन। उहाँहरू स्थायी कमिटीमै हुनुहुन्छ, उहाँहरू केन्द्रीय कमिटीमै हुनुहुन्छ, उहाँहरूको संसदमै हुनुहुन्छ। उहाँहरूले त्यत्रो संसदको भोटिङको दिन अनुपस्थित हुनुभयो, तर पनि उहाँहरूलाई कुनै कारवाही गरिएको छैन। त्यो भनेको के? त्यो उदारता होइन। उहाँहरूले त 4 पटकसम्म अध्यक्ष निकाल्नु भएको थियो हिजो उहाँहरू भएका फोरमहरूबाट। उहाँहरूले चाहिँ अरू वरिष्ठ नेताहरूलाई, पार्टीको महासचिवलाई निष्कासन गर्नुभएको थियो, संसदको उपनेता सुभाष नेमाङलाई निलम्बन गर्नुभएको थियो। त्यो खालको व्यवहार जुन खालको उहाँहरूले हिजो देखाउनु भयो, असहिष्णु, अत्यन्त अराजनीतिक, एक किसिमले भन्नुहुन्छ भने त्यो कुनै हिसाबले पनि उचित थिएन उहाँहरूले गरेको। तर ती कुराहरू सबैलाई छोडेर प्रधानमन्त्रीले त्यस्तो होइन उहाँहरूलाई मतलब चाहिँ हुँदा अब उहाँहरूलाई गरिएको निलम्बन समेत फुकुवा गरेर उहाँहरूले हिजो गरिरहेका सबै कुरालाई एक किसिमले निलम्बन फुकुवा भनेको त उहाँलाई क्षमा दिएको हो नि त हिजो गरेका सबै गलत क्रियाकलापहरूलाई। त्यो दिएर अब आउनुहोस् बसौँ सँगै काम गरौँ भनेर उहाँहरू जुन पदमा हो अहिले हाम्रो स्थायी कमिटी अध्यक्ष र महासचिव बाहेक अरू सबै सदस्य हो। त्यही सदस्य रहेर तपाईँहरू आउनुहोस् बस्नुहोस्, तपाईँहरूलाई पुराना सदस्य जति सबैलाई दिने स्थायी कमिटी हो। नेकपा कालका अथवा नेपाल कम्युनिस्ट पार्टीको कार्यकालका स्थायी कमिटीका सदस्य सबैलाई स्थायी कमिटी नै दिने भन्ने कुरामा प्रधानमन्त्रीले आउनुहोस् भन्नुभएको छ। केन्द्रीय कमिटीमा रहेकाहरूलाई तपाईँहरू केन्द्रीय कमिटीमै रहनुहुन्छ। यो बिचमा तमाम खालका गलत कुराहरू बोल्नु भएको छ उहाँहरूले, तमाम खालका गलत पार्टी विरोधी, पार्टीका नीति सिद्धान्त नेता विरुद्धमा छाराष्ट्र मतलब चाहिँ गर्नुभएको छ। तपाईँकै स्टुडियोमा आएर यहाँ चाहिँ जथाभावी बोल्नु भएको छ। ती सबै कुरालाई भइहाल्यो। अब ती कुराहरूको अहिले उसमा नलागौँ। मुलुकको हित, आन्दोलनको हित, पार्टीको हित, यी कुराहरूलाई ध्यानमा राखेर ती सबै कुरालाई छुट दिएर उहाँहरूलाई आउनुहोस् फर्केर काम गरौँ भनेर भन्नुभएको छ। र त्यही प्रयासको फलस्वरूप यो चाहिँ सकारात्मक परिणाम। अब प्रधानमन्त्री युटर्न हुनुभएको हो त उहाँ 2075 जेठ 2 गते फर्कन तयार हुनुभएको एमाले पार्टीभित्रको अहिलेको विवादको समाधानको लागि। जेठ 2 गते भनेर त अब जेठ 2 गते फर्किने भन्ने त हुँदैन क्या। जेठ 2 गतेबाट त आज हामी अब बरु 78 जेठ 2 गते आउँदैछ पर्सि, भोलि पर्सि त 78 जेठ 2 गते त्यहाँ जाउँ भनौँ न अग्रगामीहरूले त पछाडि फर्किने भन्ने कुरा हुन्छ र। तर एउटा कुरा के हो भने हिजो जुन कमिटीमा उहाँहरू हुनुहुन्थ्यो नेकपाको बेलामा, स्थायी कमिटीमा भएकाहरू स्थायी कमिटीमै रहने, केन्द्रीय कमिटीमा भएकाहरू केन्द्रीय कमिटीमै रहने भन्ने कुरामा सहमति भइसकेपछि अब कहाँ फर्किने के गर्ने भन्ने कुरामा अल्मलिनुपर्छ जस्तो मलाई लाग्छ। होइन, फागुन 28 गते गरेको सबै निर्णय खारेज हुनुपर्छ भने माधव नेपालले त प्रस्ताव राख्नु भएको छ नि प्रधानमन्त्री सामु। त्यो असम्भव कुरा हो। मलाई लाग्छ त्यो कुरा उहाँहरूले महसुस गरिसक्नु भएको छ। त्यसमा चाहिँ प्रधानमन्त्री ब्याक हुनुहुन्न, त्यसमा 28 गतेबाट प्रधानमन्त्री फर्कनुहुन्न। सुन्नुहोस् न, 28 गते यता हामीले अत्यन्त महत्त्वपूर्ण र कतिपय कानुनी हिसाबले पनि असर पर्ने किसिमका निर्णयहरू गरेका छौँ। 28 गतेको केन्द्रीय कमिटीले, त्यसभन्दा पछाडि बसेको आयोजक कमिटीले थुप्रै निर्णयहरू गरेका छ। कर्णाली प्रदेशको मतलब चाहिँ फ्लोर क्रस गर्नेहरूलाई कारवाही गरेको छ। संसदमा मतलब चाहिँ संसद सदस्य नियुक्ति गरेको छ समानुपातिको तर्फको। अरू विभिन्न किसिमका निर्णयहरू भएका छन्। अनि ती निर्णय खारेज हुँदा मतलब चाहिँ के पर्छ त्यसको राज्यमा असर? त्यसमा त्यस्तो कुरामा हामी जानु हुँदैन। त्यो अत्यन्त प्राविधिक कुरा हो। मूल कुरा राजनीतिक कुरा हो। राजनीतिक रूपमा उहाँहरूलाई राजनीतिक हिसाबले उहाँहरूको हैसियत अनुसारको ठाउँ मतलब चाहिँ जिम्मेवारी उहाँहरूले पाउनुभयो कि पाउनु भएन भन्दाखेरि उहाँहरू हिजो जे पदमा हुनुहुन्थ्यो नेकपामा नेपाल कम्युनिस्ट पार्टी हुँदा 2075 जेठ 2 गते अघि उहाँहरू जुन अवस्थामा हुनुहुन्थ्यो त्यही अवस्थामा तपाईँहरू जिम्मेवारी दिने तयार हुनुभयो। भीमराव उपाध्यक्ष जेठ 2 गतेको होइन, घनश्याम भुसाललाई चाहिँ उपमहासचिव। अहिले त्यो पदै छैनन् हाम्रो पार्टीमा। त्यो पार्टीमा पद नभएको त जेठ 2 गते अगाडि मतलब जब नेकपा बन्यो नि त्यो बेलादेखि नै ती पद छैनन् नि हाम्रो पार्टीमा। उहाँले त पद खोज्नु भएको छ। होइन, पद खोजेर कहाँ? उपाध्यक्ष हुनुपर्ने, उपमहासचिव हुनुपर्ने। फेरि हामी महाधिवेशन गर्दैछौँ नि त। आउने के अरे मङ्सिर 2 गतेबाट महाधिवेशन हुन्छ। 2 गतेबाट हुने महाधिवेशनले क्रिएट गरौँ। जसले मतलब चाहिँ हुन मन लाग्छ हुँदा भइगयो नि। अब अहिले उहाँहरूलाई मतलब चाहिँ हिजो भएको कुरा हामीले बिचमा सबै उहाँहरू हामी सबै सहमत भएको हो नि त। नेकपा बनाउँदा त कुनै पनि पद नराख्ने भनेर अध्यक्ष केपी ओली हुने, अर्को अध्यक्ष प्रचण्ड हुने, त्यसपछि उपाध्यक्षपछि वामदेवलाई बनाउने भनेर महासचिव विष्णु पौडेल, यति त पद थियो नि। अरू त पद थिएनन्। अरू सबै स्थायी कमिटी सदस्य। माधव नेपालको एउटा भनाइ बाहिर आएको छ जस्तो एमालेमा उपाध्यक्ष
भीम रावल युवराज ज्ञाउले अष्टबहादुर साक्यलाई पुनर्वाली गर्नुपर्ने, उपमहासचिव घनश्याम भुसाललाई पुनर्वाली गर्नुपर्ने, सचिव योगेश भट्टराईदेखि धेरैलाई गोकुल विष्ट सबैलाई पुनर्वाली गर्न प्रधानमन्त्री तयार हुनुभयो। अब मलाई त्यस्तो लाग्दैन। पुनर्वाली भनेको उहाँहरूले केलाई बुझ्नुभएको छ, जिम्मेवारी दिने मैले भनेको जिम्मेवारी पाउनुहुन्छ अघिको अवस्थामा फर्कनिए होइन। अघिल्लो अवस्था भनेकै त्यो भने के भन्दा हामी सबै स्थायी कमिटीका सदस्यहरू हुनुहुन्छ, म नभए पनि उहाँहरू स्थायी कमिटीको सदस्य हुनुहुन्छ। स्थायी कमिटीका सदस्यहरू स्थायी कमिटीका सदस्य रहने, केन्द्रीय कमिटीका सदस्यहरू केन्द्रीय कमिटीका सदस्य रहने, त्यसअनुसार कार्यविभाजन गर्दाखेरि जिम्मेवारी पाउने, मैले बुझेको यही हो। त्यसो पुरानो जिम्मेवारी उहाँहरूले अहिले पाउनुहुन्न? पुरानो जिम्मेवारी नै छैन। पुरानो त अभिधानै हामीले संशोधन गरेर हामी एउटा आयोजक कमिटी बनाएर मङ्सिर 2 गते महाधिवेशन गर्ने, मङ्सिर 2 गतेदेखि 6 गतेसम्म चाहिँ 10औं महाधिवेशन गर्ने भनेर अगाडि बढिसक्यौँ त। अब त्यहाँबाट कसरी फर्किन्छ पार्टी? त्यसो महाधिवेशन मूल आयोजक समिति विघटन हुँदैन। कसरी विघटन हुन्छ? मूल आयोजक 265 सदस्य मूल आयोजक कमिटी जुन बनेको छ त्यसभित्र पूर्व माओवादी पृष्ठभूमिका साथीहरू समेत स्थायी कमिटी र केन्द्रीय कमिटीमा हुनुहुन्छ। ती साथीहरू सहित बनेको 265 को केन्द्रीय कमिटीबाट हामी कसरी पछाडि फर्किन सक्छौँ? सक्दैनौँ नि। त्यो आयोजक कमिटी त रहन्छ र त्यसमा उहाँहरूको असहमति भएको जस्तो लाग्दैन। म आफै पनि वार्तामा थिएँ, हामीले बिचमा अनौपचारिक रूपमा मतलब थुप्रै राउन्ड वार्तामा बस्यौँ। फागुन 28 को सबै निर्णयहरू खारेज हुँदैन। फागुन 28 निर्णय खारेज हुँदा त धेरै अप्ठ्यारो स्थितिमा जान्छ नि। त्यसमा त्यो स्थितिमा मलाई लाग्छ उहाँहरूले त्यस्तो अडान राखिरहनुहुन्छ भन्ने मलाई लाग्छ। कार्यदल बनाउँदै हुनुहुन्छ, यो कार्यदल किन र केका लागि त? कार्यदल त अब समग्र स्थितिको मूल्याङ्कन गर्ने, त्यसपछि देशका विभिन्न ठाउँहरूमा भोलि समस्याहरू आउन सक्छन्, किनभने उहाँहरूले पनि विभिन्न समानान्तर कमिटी भन्दै के गर्नुभएको छ। अनि अब हाम्रा कमिटीहरू बनेका छन्, तिनीहरूका बिचमा कहीँ कतै केही समस्याहरू खाडलहरू देखा परे, तिनीहरूलाई समन्वय गर्नु पर्यो भने त्यस विषयमा कसरी जाने भन्ने विषयमा गर्नका लागि कार्यदल हो। प्रधानमन्त्री आफ्नो कुर्सी जोगाउनको लागि माधवको नेपालसँग सम्झौता गर्न तयार हुनुभएको हो। कुर्सी जोगाउन प्रधानमन्त्रीले खोजेको हो भने त तपाईँले अघि नै भन्नुभयो नि विश्वास मत किन लिन जानुभएको भन्नुभएको थियो नि तपाईँले। त्यसमा त विश्वास मत किन लिन जानु पर्थ्यो र? प्रधानमन्त्री कुर्सीकै लागि चाहिँ मतलब मरिहतै गरेको थियो भने यो बेला त ल उनीहरूले दिइआएका छन्, जति दिन दिन्छन् त्यति दिन खाइदिउँ, चल्छ चल्दै गर्छ, नचले के भयो र मैले पद पाएकै छु भनेर बस्या भए त हुन्थ्यो नि। तर मुलुक त चलेन। मुलुकले निर्णायक मतलब चाहिँ अवस्थामा फड्को मार्नुपर्ने स्थिति छ। निर्णयहरू लिनुपर्ने, गम्भीर किसिमका निर्णयहरू लिनुपर्ने अवस्था छ। जनतालाई यो किसिमको जीवन सुरक्षामाथि नै खतरा उत्पन्न भएको छ। त्यस्तो अवस्थामा यस्तो मतलब चाहिँ लाचारी खालको स्थिति रहिराख्नु उपयुक्त हुँदैन भनेर उहाँले त आफू छोड्नु परे पनि मुलुकले निकास पाउँछ, ल ठिक छ म छोड्न तयार छु, तपाईँहरू आफ्नो बनाएर जानुहोस् भनेर दिएको होइन र बाटो, त्यो अवसर दिएको हो नि त। तर 28 जना सांसदको राजीनामा आउनु भएपछि प्रधानमन्त्री आत्तिनु भयो नि त, सम्झौता गर्न जानु भयो नि त। होइन, उहाँले सम्झौता गर्न तयार हुनु माधव नेपालसँग। सुन्नु म तपाईँलाई त्यो भन्छु, 28 जना सांसदहरूको राजीनामाको कुरो त त्यो उहाँले विश्वासको मत लिनु अगाडि पनि त थियो नि। विश्वासको मत लिन्छु भनेर निर्णय गर्नु अगाडि पनि त्यो 28 जनाको विग्रह त छँदै थियो। 28 होइन, हामी 38 छौँ भन्नुहुन्थ्यो, उहाँहरू 40 छौँ भन्नुहुन्थ्यो, 45 छौँ भनेर भन्नुहुन्थ्यो। त्यसो भएको हुनाले प्रधानमन्त्रीले कुर्सी मोहका लागि गर्यो भन्ने जति पनि कुराहरू छन् ती चाहिँ गलत कुराहरू। जुन प्रधानमन्त्री अहिलेको संसदभित्रको यो खालको चलखेल हुन्छ भनेरै निर्वाचनमा जाउँ, निर्वाचन जितेँ मैले जितेँ भने जनताले म्यान्डेट दिए म त फेरि गर्छु, नभए जनताले दिएनन् भन्छु र जसलाई दिन्छन् त्यसलाई समर्थन गरेर जान्छु भनेर जाने त्यो उदार भावनाका साथ त्यो लोकतान्त्रिक अभ्यासमा जान खोजेको प्रधानमन्त्रीलाई कुर्सी मोहका लागि यसो गर्यो भन्ने आरोप त एउटा गलत हुन्छ रहेछ। होइन, 28 जना सांसदको राजीनामा सही थियो त्यस भए? होइन, 28 जना सांसदहरूले राजीनामा दिनुहुन्न थियो। त्यो सांसद तपाईँलाई थाहा छ नि, तपाईँ त बुझेको मान्छे होइन। म बुझेको मान्छे, त्यो 28 जनाको पुगेको थियो थिएन। तपाईँलाई के लाग्छ 28 जना थिएन माधव नेपालसँग? थिएनन्, राजीनामा दिनका लागि थिएनन्। तपाईँलाई मैले यति एकदम स्पष्ट छ, त्यो खुलासा गरिदिनु भयो तपाईँ। एकदमै राजीनामा दिन 28 जना तयार थिएनन्। 28 जनाले राजीनामा दिने, पुरैले राजीनामा दिने अवस्था थिएन, छैन। 28 जनाभित्रका थुप्रै नेताहरूले सार्वजनिक रूपमै बोलिसक्नु भएको थियो। सांसदहरूले त्यसभित्र पनि मतलब प्रत्यक्ष निर्वाचित धेरैले बोल्न थाल्नु भएको थियो। उहाँहरूको आन्तरिक बैठकमा हामी दिँदैनौँ भनेर उहाँहरूले प्रष्टै कुरा राख्नुभयो, उहाँहरूले कन्भिन्स गर्न सक्नु भएन, नसकिसकेपछि रोकिया हो। यतिखेर बाजी कसले मार्यो एमालेमा, केपी शर्मा ओलीले कि माधव नेपालले? होइन, बाजीको कुरा के हुन्छ, पार्टी हिजोको सम्झौता पछि कुरा गरेको पार्टी अध्यक्ष केपी ओली होइन, दलको नेता केपी ओली, प्रधानमन्त्री केपी ओली, उहाँले अलिकति बढी नै मतलब चाहिँ स्टेप हिँडेर भने पनि पार्टीभित्र सकेसम्म सबै साथीहरू यताउति नहुने स्थिति होस् भनेर उहाँले चाहने गर्ने पहललाई अन्यथा मान्नु हुँदैन। एउटा जिम्मेवारीका हिसाबले पनि उहाँले त्यो गरिरहनु भएको छ। उहाँले माधव नेपालले बालुवाटारमा भेट्न आउँदिनँ भन्दाखेरि होटेलमा गएर पनि, अर्को कुनै व्यक्तिका घरमा म त्यहाँ चाहिँ आउँछु भनिसकेपछि त्यहाँ गएर भने पनि
भेट्ने, सकेसम्म पार्टीलाई एकताबद्ध बनाएर साथीहरू त यताउति नहुनुहोस् भन्ने प्रयास जुन गरिरहनु भएको छ, त्यो प्रयासलाई उहाँले निरन्तरता दिनुहुन्छ। त्यसैका लागि अहिले 6 बजेबाट फेरि बस्दै पनि हुनुहुन्छ। थ्याङ्क यू सो मच डाक्टर राजेन भट्टराई, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद।